नेकपा एमाले बाहेकका दलले देश समृद्ध बनाउन सक्दैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओलीको दाबी एमाले बाहेक अरूसँग देश समृद्ध बनाउने भिजन नै छैन। कलाकारहरूलाई सहयोग गरौँ, अध्यक्ष ओलीको भनाई। जब ओलीलाई डाक्टर र नर्सले सुनाउँथे सालको पातको टपरी। अबको चुनावमा नेकपा एमाले एक्लो कि कांग्रेस, सत्ता गठबन्धनमा ब्रेक लाग्ने सम्भावना कति, यसबारे सम्पूर्ण जानकारी। 12 वर्षपछि देशमै मृगोला फेर्न पाए आनन्द अनुभूति भयो। बुबाको क्रिया गरेर पिण्ड दिँदै गर्दा पूर्व सांसद थापाको मृत्यु। मासु भात रक्सी दिन्छौ भन्दा पनि ओर्लिन नमानेका हाइटेन्सन लाइनमा चढेका व्यक्तिको अन्ततः 8 घण्टापछि नेपाली सेनाले गर्यो हेलिकप्टर मार्फत उद्धार। जति सेना नजिक पुग्थ्यो त्यति नै भागेका थिए तर उद्धार गर्न सफल। चितुवाको आक्रमणबाट बालिका गम्भीर घाइते। भारतीय ग्यास बुलेटको ठक्करबाट बाबु छोरीको घटनास्थलमै मृत्यु। खुङखार मिटर ब्याजी रामदेव अझै फरार। छोरी काठमाडौँबाट पक्राउ गर्न सफल। ब्रिटिसबाट 8 घण्टापछि उद्धार। प्राधिकरणले लाग्यो 1 करोडको घाटा। माओवादीले जितेका ठाउँमा पार्टीको नीति र सिद्धान्तका आधारमा पालिका चलाउन प्रचण्डको कार्यकर्ताहरूलाई निर्देशन। मकवानपुरको पशुपति नगरमा ग्यास बुलेट र मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जनाको घटनास्थलमै ज्यान गयो। कैलालीमा हावाहुरी, दर्जनौं घरमा क्षति। भीषण बाढीका कारण विभिन्न ठाउँहरूमा निकै ठुलो पहिरो। गठबन्धनले एकीकृत समाजवादीको सम्मान गर्न नसकेको झलनार खनालको आरोप। बक्सीको आरोपमा कुटपिट गर्ने 2 जना पक्राउ। मापसे गरेर सवारी साधन चलाउनेले अब ट्राफिक प्रहरीको क्लास लिनुपर्ने। भारतीय अभिनेता सलमान खानमाथि गोली प्रहार गर्ने मान्छे पत्ता लाग्यो। कसले गरेको थियो गोली, यसबारे सम्पूर्ण जानकारी। पन्जाबी गायक सिद्धू मुसेवालाको हत्या गरेको 2 हप्ता नपुग्दै बलिउड अभिनेता सलमान खानमाथि गोली प्रहार। रौतहटमा विद्युत महसुल नतिर्नेको लाइन काटिँदै हुकिङ गर्ने 4 जना पक्राउ। ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गयो। अवरोध सडक मार्ग नै अवरुद्ध। हुम्लाको चङ्खिलीमा 3वटा घर जल्यो। 1 करोड 81 लाखको क्षति। थिल्लो मर्स्याङदी र न्यादीमा आज विद्युत उत्पादन बन्द हुने। 4 प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना। विप्लवको पार्टीले आज काठमाडौँमा एमसिसीको कार्यालय घेराउ गर्ने घोषणा। घरको 5औं तलाबाट खसेर 1 युवकको मृत्यु। र नवनिर्वाचित जनप्रतिनिधिलाई जनताको सेवामा समर्पित हुन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको आग्रह। नायक तथा अभिनेता पल्सा छुट्ने बारे ठुलो खबर। एससीको रिजल्ट बारे आयो यस्तो खबर। अब हेर्नुस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेकले देशलाई विकसित र सभ्य र आधुनिक बनाउन नसक्ने दावी गरेका छन्। अध्यक्ष ओलीले नेकपा एमाले बाहेक अन्य दलले मुलुकलाई समृद्ध बनाउन सक्दैनन् भन्नु सत्य कुरा भएको जिकिर समेत गरेका छन्। स्थानीय तह निर्वाचनमा पार्टीको पक्षमा जनमत निर्माण गर्न सहयोग गरेका कलाकारहरूको सम्मानमा हिजो शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यसो भनेका हुन्। राजनीतिभन्दा माथि उठेर कुरा गर्ने हो भने मुलुकलाई भ्रष्टाचार मुक्त बनाउन, विकासको बाटोमा अगाडि बढाउन एमाले बाहेकका शक्तिले सक्दैनन्। एमाले जस्तो देशको हितमा मरिमेटेर लाग्ने पार्टी नेपालमा अरू नभएको पनि अध्यक्ष ओलीले पटक पटक दोहोऱ्याएका छन्। उनले नेकपा एमाले बाहेक अन्य दलले समृद्ध नेपाली, सुखी नेपाली भनेको सुन्नु भएको छ भनेर प्रश्न समेत गरेका छन्।
सबै नेपालीले देशलाई माया गरे पुग्छ। देशलाई माया गर्नु भनेको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पूरा गर्नु हो। देशमा भ्रष्टाचार उन्मूलन हुनुपर्छ। हाम्रो देश विकासमा अगाडि बढ्नुपर्छ। अभियानको रूपमा देशलाई विकासको अभियानमा अगाडि बढाउनुपर्छ भन्ने कुरा, यो कुरा गर्ने बित्तिकै अब यहाँ कसैले भन्ला यो संस्कृति क्षेत्रको कार्यक्रमको अवसर पाउँदा पनि राजनीति गर्यो भनेर। उनले भने त्यस्तो होइन, राजनीति हुँदै होइन। राजनीतिले म एकछिन बाहिर राखिदिन्छु, तर सही सत्य कुरा के हो भने राजनीतिभन्दा बाहिर गएर माथि उठेर सही सत्य कुरा के हो भने देशलाई माया गर्नुहुन्छ भने, देशलाई बनाउनु छ भने, देशलाई मानव उचित बनाउनु छ भने, देशलाई मानव समाज जस्तो बनाउनु छ भने, विकसित सभ्य आधुनिक निर्माण गर्नु छ भने पनि एमाले बाहेक अरूले अगुवाई गर्न नसक्ने उनको ठकुवा रहेको छ। देशको हितमा लड्ने र देशका निम्ति मरिमेट्ने अर्को पार्टी नभएको ओलीले दाबी गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हेटौडाको पशुपति नगरमा भारतीय ग्यास बुलेटको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। भारतबाट ग्यास बोकेर आएको NL01L 2971 नम्बरको ग्यास बुलेटले हेटौडा बसपारतर्फ आउँदै गरेको ना 61 प 4597 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा बाबु छोरीको घटनास्थलमै मृत्यु भएको जनाइएको छ। घटनामा 55 वर्षीय बाबु ईश्वर कुमार तामाङ र उनकी 26 वर्षीय छोरी अमिना तामाङको मृत्यु भएको प्रहरीले जानकारी दिएको हो। ग्यास बुलेटको ठक्करबाट मोटरसाइकल उछिटिएर घाइते भएका उनीहरूलाई हेटौडा अस्पतालमा ल्याउने बित्तिकै डाक्टरले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्युत प्रसारण लाइनका हाई टेन्सन टावर जहाँ सुकै होस् त्यस वरपरका बासिन्दाले चढ्ने नकाम पर्छ, न कसैले त्यस्तो दुस्साहस नै गर्छ। तर शनिबार बिहान करिब 11 बजे ककनी गाउँपालिका 7 फाडे फेदीमा रहेको हाई टेन्सन टावरमा स्थानीयले अनौठो दृश्य देखे। 60 मेगावाट क्षमताको त्रिशुली 3A जलविद्युत आयोजनाको प्रसारण लाइनको उक्त टावरमा कोही खुरुखुरु उक्लिएको थियो। ती विद्युत प्रसारण वा आयोजकका प्राविधिक थिएनन्। देख्नेहरू भेला भए हो हल्ला गरे, चिच्चाए यो के हो, तल उत्र माथि उक्लनेले जवाब न फर्कायो न त उत्रिने सुरसार नै देखायो। गाउँले डराए, कोहो कुन्नी, करेन्ट लागेर ज्यानजला। हतार जलविद्युत आयोजना र प्रहरीलाई फोन गरियो। एन मौकामा खबर हुन सकेकाले आयोजनाले लाइन काट्यो। त्यसैले तत्कालीन जोखिम घट्यो। उनलाई उतार्न अर्को महाभारत सुरु भयो। नजिकै ढिकुरे चौकीको प्रहरी टोली आयो। उसै गरी झर्न आग्रह गर्दै प्रहरी चिच्चायो, तर टावरबाट तारमा पुगेका व्यक्ति फर्किएनन्। पछिल्लो तारमा खुट्टा राखेर माथिल्लो तार समात्दै उनी अगाडि बढ्दै गए। यो सब पछि प्रहरी र स्थानीय झन आत्तिए। अब बचाउने कसरी? स्थानीयको भिड जम्मा भएपछि पनि ती व्यक्ति बेलकोट नगरपालिका 13 गडेगाउँका 43 वर्षीय माइला बिका हुन् भन्ने पहिचान भएको छ। टावर मुनि दिनभर मेला लागे जस्तै भिड भयो। फोटो र भिडियो खिच्नेहरूको सामाजिक सञ्जालमा पोस्ट गरे, तर उनलाई उतार्न कसैले पनि चढ्ने हिम्मत गर्न सकेनन्। माथि कोही जाँदा उनी झन पर सर्लान भन्ने डर पनि थियो। अन्ततः नेपाली सेनालाई खबर गरियो। उद्धारका लागि सेना हेलिकप्टर लिएर गयो। बिहान 11 बजे माइला टावरमा चढेका थिए। 7.5 घण्टासम्म उनी माथि नै थिए। साँझ 6:50 जाँदा नेपाली सेनाको टोलीले उनलाई तल उतारेको छ। माइलाको सकुशल उद्धार गरिएको नुवाकोटका प्रहरी जिल्ला अधिकारी नारायण प्रसाद रिसालले जानकारी दिएका छन्। उनको मानसिक अवस्था ठिक नभएको जानकारी आए पनि त्यसको यकिन नभएको उनको भनाइ छ। ककनी गाउँपालिका अध्यक्ष सुमन तामाङका अनुसार उनलाई प्रहरीको जिम्मा लगाइएको छ। नुवाकोट स्थित त्रिशुली काठमाडौँ 220 केबी डबल सर्किट प्रसारण लाइनको विद्युत आपूर्ति करिब 8 घण्टा रोकिँदा देशभरको विद्युत व्यवस्थापन प्रणाली अस्तव्यस्त बनेको थियो। प्रसारण लाइनमा मान्छे चढेको सूचना पाएपछि त्रिशुली काठमाडौँ प्रसारण लाइनमा जोडिने त्रिशुली 3A र अरू साना आयोजनाको विद्युत उत्पादन पनि बन्द गरिएको थियो, जसले साँझ 8 बजेसम्म करिब 65 मेगावाट बिजुली प्रसारण अवरोध गर्यो। बिजुली आपूर्ति रोकिएपछि प्रति घण्टा करिब 10 लाख रुपियाँ बराबर घाटा भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। यसको मतलब झन्डै 1 करोड रुपियाँ घाटा भएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दक्षिणी हुम्लाको चङ्खेली गाउँपालिका 4 को पिप्लाङ गाउँमा भएको आगलागीबाट 1,81,00,000 बढीको क्षति भएको छ। शनिबार बिहान 1:30 बजे लागेको आगोबाट 2 घर पूर्ण रूपमा जलेको, एक घरमा आंशिक क्षति पुगेको छ। आगोलागीमा 2 पशु समेत जलेका छन्। घटनापछि प्रहरीले उठाएको मुचुल्का अनुसार पिप्लाङ आगलागीबाट 1,81,75,000 रुपियाँ कारोबारको क्षति भएको पुष्टि भएको छ। आगलागीमा 2 घर पूर्ण रूपमा जलेर नष्ट भएको र एक घरमा आंशिक क्षति पुगेको साथै 2वटा गोठमा हुलेका पशु जलेर मरेको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार स्थानीय कडबहादुर साईको घरबाट सोलरको विद्युत सर्ट भएर आगलागी सुरु भएको र उक्त आगलागीबाट अन्य 2 घरमा पनि सल्किएको थियो। साईको 5 कोठे घर, लत्ता कपडा, भाँडा बर्तन, अन्नपात लगायत घरमा भएको सम्पूर्ण सामान जलेर नष्ट भएको छ भने गोरबहादुर शाहीको घर पनि जलेर नष्ट भएको छ। कडबहादुर शाहीको 28,75,000 मूल्य बराबरको क्षति भएको छ भने जयबहादुर शाहीको एक गोरु र खच्चड पनि जलेर मरेका छन्। जयबहादुर शाहीको घरमा छोराले केही दिन अगाडि विदेशबाट पठाएको 11 लाख नगद, 29 तोला सुन, केही चाँदी पनि जलेर नष्ट भएको पीडित पक्षले प्रहरी सामु मुचुल्कामा दिएको छ। उनको 1,50,00,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। त्यसैगरी अर्का स्थानीय सेमबहादुर पालको घर पनि आगलागीबाट आंशिक क्षति पुगेको छ। आगलागीबाट पालको 3 लाख बराबरको क्षति भएको बताइएको छ। आगलागी भएको जानकारी पाउने बित्तिकै पिप्लाङमै रहेको प्रहरी चौकीका इन्चार्ज मोहन दत्त भट्टको नेतृत्वमा गएको 12 जना प्रहरी र स्थानीय बासिन्दाको टोलीले बिहान 6:30 बजे मात्र आगोलाई नियन्त्रणमा लिएको थियो। दर्शकमानव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वास्थ्य र शिक्षा व्यापारको रूपमा नभई सेवाको रूपमा जनताको घर दैलोमा पुग्नुपर्ने बताएका छन्। क्षेत्रपाटी निःशुल्क चिकित्सालयको शनिबार बिहान निरीक्षण गर्दै सेवामा ध्यान दिन जोड दिएका छन्। 2013 सालमा स्थापना भएको चिकित्सालयको नवनिर्मित भवन निर्माणको अवलोकन तथा अस्पतालबाट प्रवाह भइरहेको सेवा सम्बन्धमा पनि उनले अनुगमन गरेका छन्। त्यसक्रममा मेयर बालेन्द्र शाहले अस्पतालमा उपचार गराइरहेका बिरामीसँग अन्तर्क्रिया समेत गरेका थिए। अस्पतालबाट प्रवाह भइरहेको सेवा तथा बिरामीसँग अन्तर्क्रिया प्रस्ताव उनले अस्पतालले आफूले सोचे भन्दा राम्रो सेवा प्रवाह गरिरहेको खुशी व्यक्त गरेका छन्। अवलोकनका क्रममा उनले चिकित्सालयबाट असहाय, गरिब तथा आर्थिक अभावमा परेकालाई निःशुल्क उपचार हुने कुराको ग्यारेन्टी गर्न निर्देशन दिएका छन्। अस्पतालका अध्यक्ष डा मनोजमान श्रेष्ठले अस्पताल प्रवेश गर्ने जोसुकै उपचार विहीन अवस्थामा फर्कनु नपरेको बताउँदै हुनेसँग न्यूनतम शुल्क लिएर नहुनेसँग निःशुल्क उपचार गर्ने प्रतिबद्धता जनाएका छन्। उनले भने, यहाँ देशैभरिका जोसुकै नेपाली नागरिकको मसँग पैसा छैन भनेर आउँछन् भने निःशुल्क उपचार सेवा प्रदान हुन्छ। मेयर शाहले समुदायबाट चलेको अस्पताललाई महानगरले के गर्छ, सहकार्य कसरी हुन सक्छ, वार्षिक रूपमा सहयोग गर्ने वा के भन्ने विषयमा छलफल भइरहेको बताएका छन्। शिक्षा र स्वास्थ्य भनेको प्राथमिक एजेन्डा भएकाले सेवा नै हुनुपर्छ र व्यापार हुनु हुँदैन भन्ने सोचले अगाडि बढाउनु पर्ने प्रतिबद्धता समेत जनाएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्लाहीको लालबन्दी 11 हिरापुरमा आज मध्याह्न भान्जाले आफ्नी मामाको हत्या गरेका छन्। बारीमा काम गर्ने क्रममा भएको विवादमा 31 वर्षीय भान्जा रवि विकले 45 वर्षीय मामा अशोक विकको हत्या गरेका हुन्। तरकारी लगाउन माझ बनाउने क्रममा विवाद भएपछि रविले माझ बनाउनकै लागि काटिएको बाँसले मामा अशोकको टाउकोमा प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घाइते अशोकलाई उपचारका लागि जनकपुरतर्फ लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ। प्रहरीले घटनामा संलग्न रविलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। काठमाडौँमा बस्ने रवि नागरिकता बनाउन भन्दै केही दिन अघि मात्रै घर पुगेका थिए। घर आएपछि रवि मामासँगै मिलेर नातेदार काकाको बारीमा तरकारी खेतीका लागि माझ बनाउन गएका थिए। मामा र भान्जाबीच भएको विवादको कारण खुल्न सकेको छैन। सर्लाहीका प्रहरी प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले हत्यामा संलग्न रविलाई लालबन्दी प्रहरीको हिरासतमा राखी अनुसन्धान भइरहेको जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी मुगली खण्डमा केही दिन
ठूला सवारी साधन नचल्ने भएका छन्। आबुखैरेनी गाउँपालिका 4 पावर हाउस नजिकै सडक भाँसिएकाले ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। परेड नायब उपरीक्षक युवराज खड्काले साना सवारी साधनलाई एकतर्फी रूपमा सञ्चालन गरिएको जानकारी दिएका छन्। सडक भाँसिएको ठाउँबाट माइक्रो, साना कार, मोटरसाइकल मात्रै वारपार गराइएको उनको भनाइ छ। सडक भाँसिएको ठाउँमा सडक डिभिजन कार्यालयले शुक्रबारदेखि नै भित्ता काट्न थालेको छ। ठूला सवारी साधन सञ्चालन गर्दा जोखिम हुने भएकाले केही दिन ठूला सवारी साधन सञ्चालन गर्न नसकिने सडक डिभिजन कार्यालयले जनाएको छ। शुक्रबार सडक भाँसिएर एउटा कार र एउटा मोटरसाइकल खस्दा 2 जनाको मृत्यु भएको थियो।